नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटो मेडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा क्षेत्रमा लामो अनुभव सङ्गाल्नुभएका ती व्यक्तिहरू जो सफलताको मार्गमा हुनुहुन्छ, ती त्यस्ता व्यक्तिसँग कुराकानी गर्छौँ जसले समग्र शिक्षालाई परिवर्तन गर्नेछ, समग्र व्यक्तिको सोचाइलाई परिवर्तन गर्नेछ। त्यसका लागि हामी कार्यक्रममा निरन्तर आइरहेका हुन्छौँ र आजको यो बसाइमा पनि हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले लामो समयसम्म शिक्षा क्षेत्रलाई निकै नै नजिकबाट निहाल्नु भएको छ, शिक्षा क्षेत्रमा निकै खोज अनुसन्धान गर्नुभएको छ। ती त्यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवाली। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ सर। धन्यवाद। म कुराकानीलाई आरम्भ गर्छु। प्रदेश नम्बर 5 को शैक्षिक अवस्था सरसर्ती हेर्दा तपाईँलाई कुन अनुपातमा लाग्छ, मध्यम, उत्कृष्ट अथवा अझै तल? हामी प्रदेश नम्बर 5 को शैक्षिक अवस्थालाई हेर्दा यो शैक्षिक अवस्थाका विभिन्न सूचकहरू हुन्छन्। केही सूचकहरूमा हामी राष्ट्रिय मापदण्डभन्दा माथि छौँ भनेदेखि, केही सूचकहरूमा हामी राष्ट्रिय मापदण्डभन्दा कम भएको अवस्था पनि छ। फेरि प्रदेश एउटा सूचकमा माथि जाँदैमा प्रदेशको समानुपाती विकास हुन्छ भनेर भन्न त सकिँदैन। त्यो भएको हुनाले प्रदेश मात्र नभएर अब जस्तै हाम्रो 5 नम्बर प्रदेशभित्र भएका 109 पालिकाहरू र 109 पालिकाका विभिन्न वार्डहरू के सबै समानुपातिक रूपमा माथि गएका छन् त भन्ने कुराको कुरा उठ्यो भनेदेखि पक्कै पनि हामी सबैको गर्न सकेका छैनौँ। केही जिल्लाका केही क्षेत्रहरू राष्ट्रियभन्दा धेरै माथि छन्, एउटा अनुकरणीय पनि छन् भनेदेखि कैयन क्षेत्रहरू सुधारको मार्गमा समेत छन्। तपाईँहरूमा एक किसिमको उत्साह जगाउने र एक किसिमको जुन कार्य छ त्यसबाट तपाईँ आफै पनि खुसी हुने त्यो कुन सूचाङ्क हुन्? हामी अहिले यो पूर्व प्राथमिक तहको 4 वर्षको बच्चा बाल विकास अथवा पूर्व प्राथमिक तहमा 1 वर्षको अनुभव लिएर 1 कक्षामा आओस् भनेको भन्ने किसिमले हामीले एउटा प्लानिङ गरेका थियौँ। यो चाहिँ राष्ट्रिय अवस्थाभन्दा राष्ट्रिय अवस्थामा हाम्रो लक्ष्यले 83% को हाराहारीमा होस् भनेको थियो। हामी अहिले 85% को हाराहारीमा पुगेको अवस्थामा छ। त्यस्तै भर्नाको अवस्थामा पनि हाम्रो एउटा खुद भर्नादर भनेर 97.7% को हाराहारीमा हामी छौँ। तर यो समग्र प्रदेश एकापट्टिको सूचाङ्कले अर्कोपट्टि तान्दाखेरि यी समानुपातिक किसिमले यो प्रदेशका केही जिल्लाहरूलाई हामीले फेरि अलिक सघन रूपमा अगाडि बढाउनु पर्ने अवस्थाहरू हुन्छ। एउटा यथार्थ तपाईँसँग तथ्यलाई लिन चाहन्छु। लुम्बिनी सांस्कृतिक नगरपालिकाको एउटा विद्यालयमा 3 जना विद्या शिक्षकहरूले 8 कक्षासम्मको कक्षा चलाउनु भएको छ। पक्कै पनि हामी कहाँ यो प्रदेशभित्र दरबन्दी र शिक्षकको अवस्था हेर्दाखेरि एउटा शिक्षक बराबर 249 भएको पनि हामी कहाँ छ, यो उसको कपिल वस्तुको विजयनगर भन्ने पनि छ। अनि एउटा शिक्षक बराबर 10-12 विद्यार्थी भएको बगनासकाली लगायतका गाउँपालिकाहरू भएको अवस्था पनि छ। र अहिले सामान्यतया स्कुलमा कति शिक्षक हुनुपर्छ भन्ने खालको र त्यो पर्टिकुलर स्कुलमा कति शिक्षक हुने भन्ने बारेमा नेपाल सरकारले एउटा दरबन्दी सँग सम्बन्धित सुझाव दिने एउटा कार्यदल बनाएको छ र त्यसले अध्ययन गर्दैछ। आशा गरौँ यसले उसको त्यसको प्रतिवेदनको आधारमा नेपाल सरकारले त्यो 249 एउटा शिक्षक बराबर हुने ठाउँहरूमा र एउटा बराबर 12 जना हुने विद्यालयमा समान किसिमले न्याय गर्नेछ। आशा गरौँ। एउटा प्रसङ्ग जस्तो हामीले यही भन्दै गर्दा तपाईँसँग त एउटा शिक्षा क्षेत्रमा लामो अनुभव छ, के लाग्छ तपाईँलाई राज्यले शिक्षा क्षेत्रमा के गर्यो र के गरेन? राज्यले शिक्षा क्षेत्रमा हामीले सबैको लागि शिक्षा भनेर 1990 भन्दैछौँ अनि 26-27 वर्ष म जागिरमा प्रवेश नगर्दैदेखि नै यो सबैको लागि शिक्षा भन्ने प्रसङ्ग सुरु भएको र सबैले पढ्न पाउने कुरा त्यो अवसर जुटाउने कुराको प्रसङ्ग 27 वर्षभन्दा अगाडि चलेको हो र त्यसमा विभिन्न चरणका कार्यक्रमहरू आए। यति आउँदै गर्दा पनि अब हामी अझै 2-2.5% जति बालबालिकाहरू ती स्कुल उमेरको बच्चाहरू अझ स्कुल बाहिर छन् है
भनेर हामीले गरेका छौँ। हुन त यो वर्ष साह्रै भर्ना अभियानमा धेरैले अभिभावकत्व ग्रहण गर्ने लगायतका कुराहरूले गर्दा अलिक प्रभावकारी भएको भयो, डेटा अलिकति कममा आउला, तर पनि अझै भर्ना हुन नसकेको अवस्थाहरू तल्लो लेभलमा पनि छ। अनि तल्लो लेभलमा भएर मात्रै भएन, त्यो पढेको पढाइ उसको के भयो, पढाइले ऊ आफू सन्तुष्ट छ कि छैन, उसलाई त्यसले भोलिको रोजगारीको लागि, भोलिको प्रतिस्पर्धाको लागि, भोलिको बजारको लागि कतिको तयार गर्यो, अनि त्यो बजारमा कति बिक्री सक्यो सकेन भन्ने धेरै कुराहरू मा परिवर्तनहरू चाहिँ भएका छन्। शैक्षिक मानाङ्कहरूमा पनि परिवर्तनहरू भएका छन्। पहिलेको भन्दा पहिले हामीले सुरु सुरुमा जागिर सुरु गर्दाखेरिको बालकले भन्दा अहिलेको बालकले अर्कै अलि फरक किसिमका फरक क्षेत्रमा धेरै कुराहरू जानेको छ, त्योभन्दा धेरै पक्कै पनि धेरै परिवर्तन भएको छ। एउटा कुरा जस्तो तपाईँले भन्नुभयो, सबैका लागि शिक्षा, विद्यार्थी धेरै भर्ना भई अभिभावकत्व ग्रहणले गर्दा, मलाई यसमा पनि एउटा चिन्ताको विषय के लाग्छ भने, विद्यार्थी भर्ना हुन्छन् भएका छन्, तर तिनलाई टिकाइराख्ने कार्यक्रम छन् कि छैनन्, टिकिरहेका छन् कि छैनन्। अब यो कस्तो यसमा तपाईँहरूले पनि त खोजी गर्नुभएछ होला एकदमै, त्यसको बारेमा हामी प्रदेश स्तरबाट केही सवालहरूमा शिक्षाका शिक्षामा भएको लगानी, त्यसको प्रतिफल र के गर्नुपर्छ भन्ने बारेमा प्रदेश सरकारले अलि नीतिगत खालको काम गर्ने भएको हुनाले अहिले हामी केही अनुसन्धानहरू पनि गर्न गइरहेछौँ। ठ्याक्कै अनुसन्धानले यस्तो भएर यो रिजल्ट आयो भनेर देखाएको त मलाई अहिले जानकारीमा आएन, तर पनि परिवर्तन त प्रशस्त भएको छ। तर यो परिवर्तनबाट चित्त बुझाइहाल्ने भन्ने चाहिँ त हुँदैन, परिणात्मक कि गुणात्मक दुवै भएको छ। परिणाममा त हामी धेरै अगाडि गएका छौँ, गुणात्मक हिसाबले पनि हामी धेरै अगाडि गएको चाहिँ मान्नुपर्छ होइन। तर एउटा कस्तो हुन्छ भन्दाखेरि, हामीले आफ्नो गोल्डेन पास्टलाई सम्झिने, यस्तो यो चाहिँ राम्रो थियो भनेर सम्झिने चाहिँ हाम्रो एउटा मान्छेको मानवीय स्वभाव पनि हो। तर पनि शैक्षिक हिसाबले, परिवर्तनको हिसाबले धेरै परिवर्तन भएको छ। म यही प्रसङ्गमा अलिकति अलि फरक तरिकाले यो म बुझ्न चाहन्छु। जस्तो तपाईँसँग लामो अनुभव पनि छ, अहिले आज यो कक्षा दसमा पढ्दै गरेको, कक्षा पाँचमा पढ्दै गरेको विद्यार्थी आजको 20 वर्षपछि यो अवस्थामा पुग्ला, यसले यस्तो गर्ला भनेर भन्न सकिने न हामीसँग कुनै आधार छ न केही छ। तपाईँले एउटा कल्पना गर्दै गर्दा पनि कस्तो कल्पना गर्नुहुन्छ कि शिक्षाको एउटा सुधारका लागि, एउटा त्यस्तो विद्यालय, एउटा त्यस्तो सुधारको अवस्था, तपाईँसँग त्यो कल्पना भएको चित्र कस्तो छ, कस्तो खालको कुरा आउँदो रहेछ भन्दाखेरि, हेर्नुहोस् हामी नेपालीहरू स्कुलै नजाने, स्कुल नपठाउने ट्रेन्डमा थियौँ, त्यो भएको भएर पढ्नुपर्छ भन्ने खालको पछाडिबाट ब्याकवर्स भयो। समाजले पनि त्यही भन्यो, बाबुआमाले पनि त्यही भन्यो, राज्यले पनि त्यही भन्यो, त्यही भएर फटाफट हामी तपाईँ अहिले 10 कक्षाको कुरा गर्दै हुनुहुन्छ, 10 कक्षा 11 12 कक्षा पढेपछि युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूको जुन पर्सेन्टेज छ नि, त्यो विकसित कोरियाको भन्दा हाम्रो माथि रहेछ। कोरियाको विद्यार्थीले जम्मा 20% युनिभर्सिटीमा पढ्न पाउँदो रहेछन् तिनीहरूले। 20%मा पनि के हुँदो रहेछ भन्दा, अहिले उसले फेरि एउटा फरेन पोलिसी, फरेन इन्फ्लुएन्सको लागि पनि होला, उसले विदेशी विद्यार्थीहरूलाई पनि छात्रवृत्ति दिने अथवा त्यहाँ पैसितिर पनि पढ्न आउने विद्यार्थी भएपछि अहिले कोरियनहरू 20% होइन कि युनिभर्सिटीमा 19% पाउने त्यो हुँदो रहेछ। तर हामी कहाँ कस्तो छ भन्दाखेरि नि, मान्छेले मैले पढ्छु, पढेपछि के गर्छु अथवा यसले पढेपछि के गर्छ भन्ने चिजमा व्यक्ति आफूले पनि नसोचेको हुनसक्छ। उसको अभिभावकका त सुन्दर महत्त्वाकाङ्क्षा सपना पक्कै पनि हुन्छन् होला, राज्यले पनि हामीले कति ध्यान दिउँ दिएनौँ भन्ने कुरा एउटा विश्लेषणको कुरा हुनसक्छ। हामी लगातार पढाइलाई अगाडि लैजाने भन्छौँ र एउटा निश्चित टाइममा गएर त्यो रोकिन्छ, रोकिएपछि ममा के क्षमता छ र मेरो के अवसर छ भन्ने चिज बल्ल हेर्छ। अथवा उदाहरणको लागि हामी एमआरपी बनाएर होइन दैनिक 1500 दरले विदेश गइरहेको अवस्थामा पनि हामीले त्यो एमआरपी पनि वेदर टु के यो के हाम्रो त्यो एमआरपी 18 वर्षमा बनाएको भएको हुन्थ्यो कि 20 वर्षमा भएको हुन्थ्यो कि, यो बिचमा उसले 7-8-10 वर्षसम्म शिक्षामा खर्च गऱ्यो, त्यसमा लगानी गर्यो, टाइम खर्च गर्यो, त्यसको रिटर्न
केही पनि भएन भनेदेखि अब कैयन कैयन चिजहरूमा एकदमै नयाँ किसिमले सोच्नुपर्ने कुरा छ. एकापट्टि हामी स्कुलै केही क्षेत्रहरूमा स्कुलमा ल्याउने, स्कुलमा टिकाउने, स्कुलमा सिकाउने र बिकाउने, बाहिर पनि समाजमा बिकाउने खालका कुराहरू गर्नुपर्नेछ भनेदेखि अर्कोतिर हामीले यो शिक्षालाई कसरी लैजाने भन्ने बारेमा विभिन्न चिन्ताहरू आएका छन्. मान्छेले के भने त भन्दाखेरि एकदम यो एक किसिमको बेरोजगार उत्पादन गर्ने कलरकेल खालको शिक्षा मात्रै भयो, व्यावसायिक शिक्षा भएन भनेर राज्यले कम्तीमा एउटा निर्वाचन क्षेत्रमा अघिल्लो अनुसार 205 वटा निर्वाचन क्षेत्रमा कम्तीमा पढ्ने गरी एउटा प्राविधिक स्कुल खोलन् त भनेर खोल्यो. स्कुल कृषिका स्कुलहरू खोले अनि भेटेनरीका स्कुलहरू खोले, इन्जिनियरिङका स्कुलहरू खोले, तर पनि त्यहाँ पनि हामीले फेरि त्यहाँ पढ्ने आकर्षण चाहिँ पनि देखेनौँ. अब यो के भइरहेछ भन्दाखेरि हाम्रो मास मेन्टालिटीलाई हामीले कहाँ कसरी लैजानुपर्छ भन्ने चिजमा हामीले गाइड गर्न नसकेर हो कि अथवा मान्छेहरूको बढी महत्त्वाकाङ्क्षा भएर हो कि केही केही चिजहरूमा तालमेल नमिलिरहेको अवस्था छ. यो त कस्तो अवस्था देखिने भयो भन्दा यो हो कि जस्तो पनि रोकिने भयो कि यसपछिको अवस्था के होला, यसपछिको पाइला के होला. अब धेरै सोचाइहरू चाहिँ भएका छन्. जस्तै अहिले यो प्रदेश सरकारहरू बनिसकेपछि प्रदेश सरकारको एकल अधिकारमा प्रदेश विश्वविद्यालयको धारणा छ. प्रदेशमा विश्वविद्यालय खोल्ने भन्ने कुरो छ कि प्रदेश विश्वविद्यालय के खोल्ने, त्यही एजुकेसन पढाउन खोल्ने, त्यही कमर्स पढाउन खोल्ने, त्यही आर्ट्स पढाउन खोज्ने, लगातार सबैलाई माथि माथि पुऱ्याउने, त्यसपछि के भन्ने भन्दा अब हामी अब हुन त यो मैले यहाँ अगाडि भन्दाखेरि फेरि एउटा ऊ होला हामी कस्तो भन्दाखेरि पोलिटिक न्यू कन्सेप्टमा सबै केही सिप खाले नै यस्ता युनिभर्सिटीहरू हुन्छन् कि हुन सक्छन् कि भनेर मैले सरकार त्यो अघि 2-4 दिन अगाडि यसो हेरेको थिएँ कि यो अहिले टेक्निकल उसमा चाहिँ झन्डै 100 भन्दा बढी सब्जेक्टहरू त्यो टेक्निकल पढाइ हुने 100 भन्दा बढी सब्जेक्टहरू त इन्जिनियरिङमै 100 भन्दा बढी सब्जेक्टहरू हुँदो रहेछन्. हामीले इन्जिनियर भन्ने भएपछि यो एउटा भएपछि यो सबैको इन्जिनियर हो भन्ने जस्तै त्यो हुँदो रहेछन्. अब हामी अलि फरक किसिमबाट श्रमप्रति सम्मान गर्दै सबभन्दा अलि हाम्रो समस्यामा कहाँ के ग्याप छ हामी त्यो हुनसक्छ. श्रमप्रति सम्मान गर्दै सिकाइ सिप आर्जनलाई अगाडि लैजानुपर्छ भन्ने किसिमको मान्यताहरू अगाडि आइरहेका छन्. त्यो किसिमका स्कुलहरूको व्यापकता जनताको पहुँच पुर्याउने को सोचमा चाहिँ हामी छौँ. साँच्चै भन्ने हो भने तपाईँले जे अहिले गर्दै हुनुहुन्छ, यो काम जे गरिरहनु भएको छ, यसप्रति तपाईँको आत्मसन्तुष्टि कति छ? अब यस्तो हो, आत्मसन्तुष्टि लिनुपर्छ लिनुपर्छ. अब हामीले अन्त आत्मसन्तुष्टि लिएन, आफूले गरेको आफैप्रति नै विश्वास भएन भनेदेखि त होइन. कहिले कहिले काहीँ कहीँ चिजहरूमा हामी पनि म के गर्दैछु भन्ने कुरा आफूलाई थाहा नहुँदा नहुँदै पनि कहिले काहीँ केही काम गरिरहेको अवस्था पनि आउँछ. मैले यो किन गर्दैछु भन्ने चिजमा ऊ हुँदैन. त्यसमा कहीँ ठाउँमा नीतिहरूले बताएको हुन्छ, कहीँ ठाउँ ठुलो मान्छेले भनेको हुन्छ, कहीँ परिस्थितिले त्यस्तो गर्नुपर्ने भएको हुन्छ. तर पनि अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि अहिले मैले यो किन प्रसङ्ग जोडेको भन्दा अहिलेको युवा भोलि तपाईँको उमेर जाँदा अथवा अझै त्यसपछिको अवस्थामा जाँदा ऊ कतिको आत्मसन्तुष्टि होला यही शिक्षा प्रणालीले, यही शैलीले, यही कामले. शिक्षामा यो कस्तो देखियो भन्दाखेरि शिक्षा फेरि अब यहाँ हाम्रो नेपाल जस्तो पढाइको संसारको गाह्रा विषयहरू भनिने फिजिक्स यस्तो खालको गाह्रो विषय भन्दो रहेछ कि त्यो पढ्ने देशहरू भनेका हामी नेपालहरू जस्ता यो अलि पछाडि परेका देशहरू हुँदो रहेछन्. सबै त्यो संसारको ठुलो सेयर पर्सेन्टेज यी अलिकति पछि परेका देशहरूले पढ्दो रहेछन्. त्यो भएर नलेज लेभलमा त हाम्रो हामी कहाँ प्रशस्त नलेज छ. अब त्यो नलेजलाई हाम्रो फिल्डमा देखिएन कि. अब यहाँ किन ऊ गर्ने हो, हामीले श्रमप्रति त ठ्याक्कै एसई परीक्षा पास गरेको मान्छे एउटा गाउँको किसानको छोरो त्यो एसईमा त्यो डी प्लस अथवा के ल्यायो उसले त्यो एसी पास भएको दिनपछि जो त्यो त्यहाँ उसले बाउमा बाउलाई गरेको कामहरूमा सहयोग गर्ने ओर्ने भन्दा म त अब पढ्ने मात्र अर्को भन्यो आफ्नो साइडतिर जाँदै गएन कि. अब यो हाम्रो जुन परम्परागत सिप छ, परम्परागत कृषि सिस्टम छ, यसलाई अलिकति व्यावसायिक खालको गराउने सोच लगायतको सिपप्रति उ गर्ने खालको सोचमा
पुनरावलोकन गर्नको लागि यो आवश्यक छ भन्ने जस्तो मेरो व्यक्ति यो मेरो व्यक्तिगत विचार हो. पक्कै पनि हामी जी होस् कामप्रति आफ्नो कामप्रति सम्मान गर्नुपर्छ, श्रमप्रति सम्मान गर्नुपर्छ, हामी यही कुरा गरिरहेका छौँ. अब कुरा गरौँ प्रदेश नम्बर पाँचकै, जस्तो शैक्षिक अवस्था हामीले कुरा गरिरहेका छौँ. शिक्षामा सुधार गर्नुपर्ने अवश्य धेरै छन्, अभिभावकको चासोका कुरा हुनसक्छ, बाल विवाहका कुरा हुनसक्छ, शिक्षक दरबन्दीदेखि लिएर धेरै समस्याहरू पनि देखिएका छन्, राम्रो गर्यो भन्दा पनि छन्. अब यी समस्याहरूलाई अब हटाउनका लागि प्रदेशसँगका नीतिगत योजना के छन् नि? प्रदेश सरकारले भर्खर प्रदेश योजना आयोगले प्रदेशको समग्र योजना बनाउने तयारीमा छ. हामी पनि त्यो आधारमा साँच्चै तपाईँलाई नराटी भन्दा अहिले हामी प्रदेशको वास्तविक अवस्था के हो त भन्ने तथ्याङ्कको खोजी गरिरहेको अवस्थामा छौँ. अब तथ्याङ्कको हिसाबले भन्यो भनेदेखि हाम्रो 2068 जनगणना, अब यो 68 भनेपछि 75 आउँदाखेरि अलिकति अब 7-8 वर्ष भनेको यो पुरानो भइसकेको अवस्था छ. अब यो योजनाहरू भन्दाखेरि तिन किसिमबाट योजना सामान्य तिन किसिमबाट बन्छन् कि. एउटा तथ्याङ्कले के भन्छ, तथ्याङ्कले के कुरा देखायो, के राम्रो देखायो, के नराम्रो देखायो, त्यो तथ्याङ्क अनुसार योजना बनाउनुपर्छ. अर्को पपुलर अथवा स्टेक होल्डरले के भन्छ, जनताहरूले के चाहन्छ, जनताको चाहना के हो भनेर त्यो त्यसलाई पनि क्यास गर्ने खालको योजना बनाउनुपर्छ. अनि अर्को कुरा के हुन्छ भन्दाखेरि हामीसँग संविधान छ होइन, मौलिक अधिकारका कुरा छन्, राज्यका निर्देशक सिद्धान्त छन्, यति मात्रै होइन नेपालले विदेशी संयुक्त राष्ट्रसङ्घ लगायत विदेशी विभिन्न मञ्चहरूमा प्रतिबद्ध व्यक्त गरेका छ, म यो गर्छु यो गर्छु यो गर्छु भनेको छ. भनेपछि यो तिनवटा किसिमको संयोजन गरेर योजना बन्छ. हेर्नुहोस् है, योजना बन्नमा अहिले यो बिचमा अगाडि योजना हाम्रो अघिल्लो दशकलाई फर्केर हेर्ने भनेदेखि नेपालमा अधिकारवादी आन्दोलन भयो, अधिकारको लागि विभिन्न पक्षले सबैले आन्दोलन गरे गर्यौँ, आन्दोलन आन्दोलन गरिसकेपछि के हो त भन्नुहोस् न, सबै चिजमा फेरि राज्यले वस्तुगत हिसाबले दियो दिएन त्यो सम्बन्ध सरकारले भन्लान्, तर कस्तो भन्दाखेरि सबका लिखित हिसाबले भन्ने हो भने लेखाइको हिसाबले भन्यो भनेदेखि सबैका मागहरू एड्रेस भए, सबै चिज दिने, सबका कुराहरू माग पुरा गर्ने भन्ने जस्तो स्थितिमा अगाडि गयो. त्यो भएको भएर हाम्रो सबैको सोचाइ के हो भन्दाखेरि अधिकार अधिकार अधिकार, यो मेरो अधिकार हो भन्ने कुरामा हामी बहुत सचेत छौँ, जोसुकै पनि सचेत छ, तर त्यो अधिकारसँग कर्तव्य पनि जोडिएर आएको हुन्छ. मेरो दायित्व के हो, मैले के गर्नुपर्छ भन्ने चिजमा यो मेरो अलिकति यो कम सोचाइ पनि हुनसक्छ, क्षुद्र सोचाइ पनि हुनसक्छ, यो चिजमा हामी कतै चुक्यौँ कि होइन. हामीले चाहिँ अधिकार त मागेका छौँ, अधिकारप्रति अधिकार पाएपछि अथवा अधिकार पाएको मान्छेले गर्नुपर्ने केही दायित्व पनि होलान् कि भन्ने चिजहरू पनि छुटेको प्रसङ्ग चाहिँ आउँछ. त्यो भएको हुनाले अहिले अहिले मैले यो प्रसङ्ग कसरी शिक्षासँग जोड्न चाहेँ भन्दाखेरि शिक्षामा हामीले नि शुल्क कुरा गरेका छौँ, संविधानले नि शुल्क भनिदिएको छ, माध्यमिक तहसम्मको शिक्षा नि शुल्क भनेको छ. अब यो अहिले यो मैले अफिसियल भन्दा अफ द रेकर्ड पनि भन्नु पर्ने हुन्छ, सामान्य शिक्षा नि शुल्क चाहिँ हुँदो रहेछ, सामान्य शिक्षा नि शुल्क हुँदो रहेछ भएन. यो पौराणिक कालमा हेर्न थाले पनि पढाउँदै नपढाएको द्रोणाचार्यले होइन त्यो उसँग औठा मलाई उ ल्याऊ भनेर पनि गुरु दक्षिणा मागेको कन्टेक्स्टमा पनि हामी त्यो पनि छ भनेदेखि सरसर्त के हुँदो रहेछ भन्दाखेरि नि शुल्क हुनु पर्ने, नि शुल्क मात्र होइन, शिक्षा जसले सक्दैन नि, जो बच्चाले ले जुन अभिभावकले सक्दैन ती बच्चाहरूलाई शिक्षा नि शुल्क मात्र होइन, उनको खानपान रेखदेख अथवा ऊ स्कुलमा आएर समय बिताउँदाखेरि उसले केही पैसा कमाउँथ्यो भनेदेखि त्यो पैसा कमाउने सम्बन्धको कुराहरू पनि गर्नुपर्ने, त्यो खालको गर्नुपर्ने हुँदो रहेछ. अब हामी के गर्यौँ त भन्दाखेरि लगानीमा लगानी अब हामी अलि विकसित खालको देश प्रशस्त गर्न सकेनौँ, अनि नि शुल्क चाहिँ भनिदिउँ, अनि त्यस पछाडि हामीलाई चित्त बुझ्यो भनेदेखि नि शुल्क कहीँ स्कुलले विभिन्न बाहनामा पैसा उठायो भनेदेखि पनि ओके भनिदिउँ. हामीलाई चित्त नबुझ्या स्कुलहरूमा चित्त नबुझे व्यक्तिले उठाएको भनेदेखि ठिकै ठिकै हो, सामान्य बिजुली कम्प्युटर चलाउन लिएकालाई पनि हामीले त्यहाँ तालाबन्दी गरिदिउँ, फोहोर फार पनि गरिदिउँ, एकदम हामीहरू कस्तो भन्दाखेरि सापेक्षिक कुरामा गऱ्यौँ. अब यो नि शुल्क भन्ने चिजलाई सक्नेलाई सक्नेले चाहिँ तिर्ने हो,
भन्नेतिर पनि सोचाइ जाने हो कि हामी यतिकैमा कार्यक्रमको अन्त्यमा पनि छौँ. यो अवस्थामा जस्तो यी सबै कुराहरूलाई हेरिरहँदा पनि अहिलेको आवश्यकता अनुसारको योजना आउँछन् भनेर अन्त्यमा दर्शकहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ? योजना त अब आवश्यकता अनुसार योजना ल्याउन नसके त हामी त फेलियर हुन्छौँ नि. हामी त जस्तो यही कुराहरू आइरहेका छन्, यता चाहिँ नीतिको कुरा छन्, समस्याहरू छन्, यो बिचमा पनि आउँछन् भनेर कसरी विश्वास दिलाउनुहुन्छ? हामी यो प्रयत्नशील छौँ. अब हामी हाम्रो संविधानले भनेका चिजहरूलाई पनि ट्याक्क उ गर्न सक्दैनौँ. सङ्घीय कानुनहरू पनि फेरि हामीले पनि त्यो सङ्घीय कानुनसँग बाजिने खालको हाम्रो खालको प्रदेश खालको नीतिहरू भयो भनेदेखि पनि त्यो फेरि अमान्य हुन्छन्. अनि त्यस पछाडि हाम्रो स्थानीय तह उहाँहरूले पनि एकदम ठुलो एम्बिसनका साथ अगाडि लैरहनु भएको छ. हामी कस्तो के गर्न खोज्दैछौँ त भन्दाखेरि हामी विशेष गरेर कस्तो खालको शिक्षामा काम गर्छौँ भन्दाखेरि यो उसको विद्यालय तहको शिक्षा स्थानीय तहले हेर्छ, अनि त्योभन्दा माथिल्लो तहको शिक्षा र शिक्षाका पोलिसी, अनि जो स्कुलहरूले समेट्न नसकेका कुराहरू र प्राविधिक व्यावसायिक शिक्षाको क्षेत्रमा हाम्रो संविधानले पनि त्यो कुरा बताएको छ. त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि हाम्रा योजनाहरू तलैदेखि प्राविधिक शिक्षा प्रविधि श्रमप्रति सम्मान, अनि त्यस पछाडि भोलि बजारमा बिक्न सक्ने ग्यारेन्टी र रोजगारीको ग्यारेन्टी सहित पक्कै पनि आउँछन्, यसलाई जनताले मन पराउनु हुनेछ र छ र ती योजनाहरू सफल हुनेछन् भन्ने मेरो सामान्यतया के भनौँ मेरो धारणा छ. हुन्छ थानेश्वर सर, यहाँले निकै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो. शिक्षा क्षेत्र हामीले एक किसिमको चिन्तन गऱ्यौँ आजको यो बसाइमा. पक्कै पनि अबको भेटमा यी जति पनि कुरा हामी भनिरहेका छौँ यी अवस्थामा सुधार आउनेछ, शैक्षिक अझै प्रगति अझै उचाइ पुगेका हामी ती विषयमा बहस गर्नेछौँ यो आशा अपेक्षा गर्दै अहिलेका लागि पनि हजुरलाई धन्यवाद. हस् धन्यवाद. आदरणीय दर्शक महानुभाव, आजको बसाइमा हामीले शिक्षा क्षेत्रमा लामो समयसम्म अनुभव सङ्घाल्नुभएका एकजना शैक्षिक बौद्धिक व्यक्तित्व प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयका उपसचिव थानेश्वर गेवालीसँग यो विशेष कुराकानी गर्यौँ. कार्यक्रमका लागि छुट्याएको निर्धारित समय पनि सकिन लागेको छ. कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्, शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान हाम्रो जारी नै छ.